नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट कोरोना संक्रमितको संख्या निरन्तर बढ्दो आधा बढी सक्रिय संक्रमित उपत्यकामै कोरोना संक्रमितले अस्पताल भरिभराउ हुँदै जादा खोप लगाउनेहरुको भीड पनि बढ्दो तत्काल लकडाउन गर्ने पक्षमा सरकार नरहेको स्वास्थ्य मन्त्री खतिवडाको भनाई आफ्नै पार्टीको सरकारले नेपाली कांग्रेसको आठ बुढे ध्यानाकर्षण पत्र सर्वसाधारणलाई समेत कोरोना बीमाको व्यवस्था गर्नुपर्नेमा जोड धादिङको तिप्लिङमा सुक्खा पहिरोमा परि तीन जना बेपत्ता भए 36 सुरक्षाकर्मी सहित स्थानीयद्वारा खोजी कार्य जारी र नेपालमा रेमिट्यान्सको अवस्था निरन्तर घट्दो क्रममा रहेको राष्ट्र बैंकको तथ्याङ्क 5 महिनामा डिप्रेसन अप्रवाह 6.8% कमी पछिल्लो 24 घण्टामा थप 3553 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15081 जनामा कोरोना परीक्षण हुँदा 3553 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो हालसम्म देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 841,297 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,925 जना पुगेको छ संक्रमित मध्ये 815,347 जना निको भएका छन् भने मृतकको कुल संख्या 11,610 पुगेको छ हाल देशभर 14,340 जना सक्रिय संक्रमित रहेका छन् पछिल्लो तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै आधा बढी संक्रमित रहेका छन् ललितपुरमा 317 र भक्तपुरमा 150 जनामा कोरोना संक्रमण पुष्टि भएको छ यस्तै माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेको भीड बढेको छ काठमाडौँ जिल्ला प्रशासनले सार्वजनिक स्थलहरूमा कार्यालय होटल रेस्टुरेन्ट सिनेमा हल रंगशाला हवाई यात्रा पार्क आदिमा प्रवेश गर्दा यही माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्रै प्रवेश दिने व्यवस्था गर्ने आदेश गरेसँगै कोभिड-19 विरुद्धको खोप लगाउनेहरूको भीड बढेको हो खोप लगाउनेहरूको भीडले जनस्वास्थ्यको मापदण्ड तथा भौतिक दूरी समेत कायम गर्न नसकेको र अस्पताल परिसरभन्दा बाहिर सडकसम्मै खोप लगाउनेहरूको लाइन भएको बताइएको छ उपत्यका सहित नेपालका कोरोना संक्रमितले अस्पतालमा चाप बढ्न थालेको छ टिचिङ अस्पतालमा एक साता अघिसम्म दैनिक 1-2 जना मात्रै कोभिड बिरामी भर्ना हुने गरेकोमा बुधबार मात्रै 9 जना कोभिड बिरामी भर्ना भएको अस्पतालका छाती रोग विशेषज्ञ तथा कोभिड संयोजक डाक्टर निरज बमले जानकारी दिनुभयो टिचिङ अस्पतालमा एक साता अघि दैनिक 55-60 जनाले मात्रै पीसीआर परीक्षण गराउँदै आएकोमा पछिल्ला 5 दिन यता परीक्षणका लागि दैनिक 300 जना बढीको लाइन लाग्ने गरेको छ उता पछिल्लो एक सातामा नेपाल एपीएफ अस्पतालमा पनि संक्रमित बिरामी भर्ना दर बढिरहेको प्रहरी उपरीक्षक डाक्टर प्रवीण नेपालले बताउनु भयो 10 दिन अघिसम्म अस्पतालमा कोभिडका 10 जना भर्ना थिए भने हाल 60 जना बिरामी उपचाररत रहेको डाक्टर नेपालले बताउनुहुन्छ यस्तै कोभिड युनिफाइड केन्द्रीय अस्पताल तोकिएको वीर अस्पतालमा पनि भर्ना हुने बिरामीको संख्या बढ्दो रहेको छ उता टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि भर्ना हुने संक्रमितको संख्या बढ्न थालेको अस्पताल स्रोतले जनाएको छ यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले सरकार अनावश्यक लकडाउन गर्ने पक्षमा नरहेको बताउनु भएको छ बिहिबार किर्तिपुर अस्पतालमा आयोजित कार्यक्रमपछि बोल्दै मन्त्री खतिवडाले यसअघि अन्य देशहरूको कुरा सुनेर लकडाउन गरे पनि अब आवश्यक ठाउँ हेरेर मात्रै लकडाउन गरिने बताउनु भएको हो उहाँले यसअघिका लकडाउनले देशको आर्थिक सामाजिक र शैक्षिक क्षेत्रमा धेरै असर गरेको भन्दै अब लकडाउन नै समाधान हो भन्ने किसिमबाट सरकार नजाने बताउनु भयो मन्त्री खतिवडाले सरकार स्वास्थ्य क्षेत्रमा विशेष तयारीका साथ काम गरिरहेकोले लकडाउन हुन्छ भनेर आतिनु नपर्ने पनि बताउनु भयो अब बाँकी र लकडाउनको कुराहरू चाहिँ नि सुरुका बेलामा हामीलाई यसको आतंक बढी भएको हुनाले एउटा दुईटा सामान्य लक्षण देख्दा पनि हत्त नपत्त यसको उपचार लकडाउन भनेर हामीले जति जाने थियो त्यति गऱ्यौँ विश्वका युरोपियन देशतिर कहाँ कहाँ लकडाउन हुने शब्द सुन्यौँ 1-2 देख्ने बित्तिकै नयाँ चिज भएको हुनाले हामी पनि आतङ्कित भयौँ 1.5-2 महिना हामीले चाहिँ लकडाउन गऱ्यौँ गर्नुपर्ने बेलामा गरेनौँ गर्नुभन्दा अगाडि गऱ्यौँ गर्नु बेला पछाडिसम्म पनि गऱ्यौँ त्यसले अहिलेको केही पर्सेन्ट मृत्यु दरलाई 2-4 घटायो होला भन्ने अनुमान गर्न सकिएला तर त्यसले परेको शैक्षिक क्षेत्रको क्षति औद्योगिक क्षेत्रको क्षति राष्ट्रमा भएको राजस्वको क्षति त्यसले त्यो राजस्वले देशमा गर्नुपर्ने अनेकौँ सामाजिक क्षेत्रका कामहरूलाई पुगेको क्षति
यस्तो त्यो नदेखिने क्षतिहरू त्यो मृत्युभन्दा पनि अझ भयावह ढङ्गले चाहिँ नि राष्ट्रले क्षति बिहोर्न परिरहेको छ. त्यस कारणले अब हामी आत्तिएर मात्तिएर लकडाउन नै समाधान हो भन्ने मन्त्री खतिवडाले कोरोनाको तेस्रो भेरिएन्टबाट बस्न होसियार रहनुपर्ने भन्दै मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्न आग्रह गर्नुभयो. उहाँले कोरोनाको पहिलो र दोस्रो डोज लगाएर सुरक्षित बस्न पनि आग्रह गर्नुभयो. मन्त्री खतिवडाले विज्ञहरूले बुस्टर डोज लगाएपछि तेस्रो भेरिएन्टबाट बच्न सहज हुने बताएकोले आउँदो माघ पहिलो हप्ताबाट अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूलाई बुस्टर डोजको व्यवस्था गरिएको जानकारी दिनुभयो. उहाँले माघको दोस्रो हप्तामा 60 वर्ष माथिका उमेर समूहका नागरिक र तेस्रो वा चौथो हप्ताबाट आम नागरिकहरूलाई कोरोना विरुद्धको बुस्टर डोज उपलब्ध गराउने बताउनुभयो. स्वास्थ्य मापदण्ड अप्नाउने भनेर जुन कोरोनाको बेलामा हामीले विभिन्न ढङ्गले प्रचार गरेका थियौँ, अहिले पनि हामीले त्यसलाई चाहिँ लापरवाही नगरेर होसियारी गर्नु पर्यो. त्यो भनेको मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने, अनावश्यक भेटघाट नगर्ने, हुलाल नगर्ने इत्यादि इत्यादि जुन भनिएको छ त्यसलाई चाहिँ सम्पूर्ण नागरिकहरूले पालना गर्नु पर्यो. एक दोस्रो कुरो, पहिलो र दोस्रो डोज खोप लगाइदिनुहोस्. सरकारले सरकारले नि शुल्क रूपबाट तपाईँहरूलाई विभिन्न केन्द्रबाट जिल्ला गाउँमा सजिलो हुने गरी दिइरहेछ. त्यो लगाइदिनु भयो भने अहिले तपाईँले भनेको तेस्रो भेरिएन्ट जुन भनिरहेछौँ त्यसको इफेक्ट पनि कम हुन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ. मन्त्री खतिवडाले स्वास्थ्य केन्द्र जानका लागि सहज बनाउन सरकारले विद्यालयलाई नै खोप केन्द्र बनाएको उल्लेख गर्दै नजिकको खोप केन्द्रमा गएर खोप लगाउन आग्रह गर्नुभयो. उहाँले खोप लगाउन अस्पतालमा भिड हुन नदिन विभिन्न अस्पताललाई खोप केन्द्र बनाएको र अझै थप गर्ने पनि बताउनुभयो. नेपाली काङ्ग्रेसले आफ्नै पार्टीको सरकारलाई 8 बुँदे माघसहितको ध्यानाकर्षण पत्र बुझाएको छ. सबै नागरिकलाई कोरोना भाइरसको खोप पुर्याउन सहित काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर नेतृत्वको वर्तमान सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई काङ्ग्रेस संसदीय दलका सचेतक पुष्पा भुषालले बिहिबार 8 बुँदे ध्यानाकर्षण पत्र बुझाउनु भएको हो. विशेष गरेर परीक्षणको दायरा बढाए समयमै कोरोना नियन्त्रण गर्नका लागि तत्काल पहल गर्नुपर्ने, वृद्ध वृद्धा दीर्घरोगीहरू र बालबालिकाहरू बढी जोखिममा पर्ने हुँदा उच्च प्राथमिकतामा राख्न तत्काल सबै नागरिक सामु खोप बुस्टर पुर्याउनु पर्ने र त्यसका लागि सर्वसाधारणको सहज र सरल पहुँच पुर्याउन सम्बन्धित सबै संयन्त्रलाई परिचालन गर्नका लागि निर्देशन दिनुपर्ने माग अघि सारिएको छ. यस्तै नयाँ भेरिएन्टका कारण बढ्न सक्ने संक्रमितको चापलाई मध्यनजर राख्दै देशभरिका स्वास्थ्य केन्द्र अस्पतालहरूमा पर्याप्त तयारीका सहयोग प्रदान गर्न स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सुरक्षाकर्मी एवं कोरोना रोकथामका लागि खटिरहनुभएका फ्रन्टलाइनरलाई प्रोत्साहन स्वरूप कोरोना सुविधा राहत प्रदान गर्दै सर्वसाधारणलाई समेत कोरोना बिमाको व्यवस्था गर्न तथा नयाँ भेरिएन्ट फैलन नदिन सीमामा हेल्थ डेस्क, होल्डिङ सेन्टर, आइसोलेसन सेन्टरको समयमै व्यवस्थापन गर्न केन्द्र, प्रदेश र स्थानीय तहहरूसँग समन्वय गर्न पनि सरकार समक्षलाई काङ्ग्रेसले माग राखेको छ. प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्. बिहिबार सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोपडाको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्. प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोपडाले राजीनामा नदिँदा न्याय सम्पादनका साथै कर्मचारीको वृत्ति विकासमा न्यायाधीशहरूको सरुवाका कामहरू रोकिएको बताउनुभयो. उहाँले प्रधान न्यायाधीश चोपडाले राजीनामा दिएसँगै न्यायपालिकामा बारले बुझाएको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने पनि बताउनुभयो. न्यायपालिकाको सुधारको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कारणले गर्दाखेरि अघि सुन्नुभयो तपाईँहरूले, न्यायपालिकाको न्याय सम्पादनमा, न्याय प्रशासनमा, न्याय सेवा आयोगबाट कर्मचारीहरूको वृत्ति विकासमा, न्यायाधीशहरूको सरुवामा यी सम्पूर्ण कामहरू उहाँको कारणले गर्दा. त्यस्तै विशेष अदालत बार एसोसिएसनका अध्यक्ष तथा अधिवक्ता चुडामणि पौडेलले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा केही जिल्लाहरूमा जबरालाई देखाएर आफ्नो स्वार्थपूर्ति गर्न थालेको बताउनुभयो. उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म नेपाल बारले यो आन्दोलनलाई सशक्त बनाउँदै जाने समेत बताउनुभयो. चोलेन्द्र शमशेरको नालागीपनको कारणले अहिले केही जिल्लामा न्यायाधीशहरूले चोलेन्द्र शमशेरलाई देखाएर आफ्नो स्वार्थपूर्ति गर्न थालेको कुरा आज छापाहरूमा आइरहेको छ. मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने चोलेन्द्र शमशेरको भ्रष्टाचारीपन र नालार्कीपनलाई अडना राखेर, त्यसलाई चाहिँ साइडमा अडना राखेर फेरि पनि न्यायपालिकाप्रति दुशासन राख्ने र नेपाल न्यायपालिकाप्रति
कुचेष्टा राख्ने प्रयत्न यदि कसैबाट हुन्छ भने त्यसको नेपाल बार एसोसिएसन जोरदार विरोध गर्दै त्यो आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउने। अध्यक्ष पौडेलले नेपाल बारले उठाएको यो आन्दोलन न्याय आम न्यायप्रेमी जनता र आम सेवाग्राहीहरूको पक्षमा भएकोले यो आन्दोलनलाई अन्तिम निष्कर्षमा पुर्याएपछि मात्रै नेपाल बारले विश्राम लिने बताउनुभयो। कोरोना महामारीको अवस्थालाई मध्यनजर गरी कानुन व्यवसायीहरूले 25 जना मात्रै भेला भएर सो आन्दोलन जारी राखेको जनाइएको छ। उत्तरी धादिङको रुबी भ्याली गाउँपालिकाको टिप्लिङमा पहिरोमा परि बेपत्ता भएका 3 जना अझै फेला परेका छैनन्। हाल टिप्लिङ नेपाली सेनाका मेजरको कमान्डमा 36 जना सुरक्षाकर्मी र स्थानीय बासिन्दाले उद्धारको काम गरिरहेको धादिङका प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद लम्सालले बताउनुभयो। उहाँका अनुसार बिहिबार साँझसम्म पनि हराएका व्यक्तिहरू भेटिएका छैनन्। बिहिबार साँझ रात परेपछि खोजी कार्य स्थगित गरिएको र शुक्रबार बिहान 8 बजेबाट पुनः खोजी कार्य सुरु गरिने प्रजीय लम्सालले बताउनुभयो। प्रजीय लम्सालका अनुसार हाल उद्धार कार्यका लागि नेपाली सेनाको मेजरको कमान्डमा 20 जना सेना सशस्त्र प्रहरीका इन्सपेक्टरको कमान्डमा 11 जना सशस्त्र प्रहरी र जनपद प्रहरीका इन्सपेक्टरको कमान्डमा 5 जना जनपद प्रहरी उद्धारका लागि घटनास्थलमा खटिएका छन्। उनीहरूलाई नेपाली सेना तथा निजी हेलिकप्टरबाट घटनास्थलमा पठाइएको हो। बिहिबार दिनभर उद्धारको प्रयास गरिए पनि माथिबाट सुक्खा पहिरो खसिरहेको कारण उद्धारमा कठिनाई भएको प्रजीय लम्सालले बताउनुभयो। उद्धारका खटिएका सुरक्षाकर्मीहरू यति बेला टिप्लिङको लाथुङ कार्बो प्राथमिक विद्यालयमा आश्रय लिएर बसेका छन्। बिहिबार बिहान डोजरबाट बाटो खन्ने क्रममा उक्त स्थानमा डोजरसहित 3 जना बेपत्ता भएका थिए। बेपत्ता हुनेहरूमा डोजर चालक काभ्रेका 28 वर्षीय आकाश तामाङ, सोही स्थानका 20 वर्षीय सहचालक राजु तामाङ र उनीहरूलाई सहयोग गरिरहेका स्थानीय 25 वर्षीय अनिश तामाङ रहेका छन्। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अल्का IVF सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको साथ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्धनको सन्तुलन विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै सचिव पोखरेलले व्यापार विकासको माध्यम भएकोले व्यापारलाई विकाससँग जोड्नुपर्ने बताउनु भएको हो। सचिव पोखरेलले अहिले विश्व अर्थतन्त्र आफैमा आत्मनिर्भर नभएको बताउनुभयो। उहाँले अहिले विश्व अर्थतन्त्र परस्पर निर्भर रहेकाले नेपालले पनि त्यही अनुसार बुझ्नुपर्ने बताउँदै सरकारले बहुपक्षीय व्यापारमा द्विपक्षीय सम्बन्ध सन्तुलन बनाउनको लागि आवश्यक नीति निजी क्षेत्रसँग सहकार्य गरेर बनाइरहेको बताउनुभयो। सरकारले अहिले आयात गर्न बन्देज लगाएका सामानहरू आवश्यकता हेरेर आयातको लागि निर्णय गर्ने पनि बताउनुभयो। एक्सचेन्ज सिस्टमहरू नजन्मिएको भए नेपालको के हुन्थ्यो होला? होला सम्झाउँथ्यो को बाटर सिस्टमै भए के गर्थ्यो? त्यहीँ पुगे भइहाल्छ, धेरै टाढो नजाउँ। त्यसलाई कल्पना गरौँ न भने हामी जाने त्यही हो। अहिले कुनै पनि विश्वको यस्तो चाहिँ अर्थतन्त्र छैन आफैमा आत्मनिर्भर र परनिर्भर पनि छैन होला। त्यही भएर परस्पर निर्भर नै अहिलेको चाहिँ इकोनोमिक हो, इन्डस्ट्रियल इकोनोमी हो। त्यो हामीले त्यो कुरालाई बुझ्नुपर्छ। त्यो कुरालाई बुझेनौँ र हामीले बढी कुरा गऱ्यौँ भने हामी यथार्थमा व्यवहारिक हुन सक्दैनौँ। हाम्रो यथार्थ धरातल त्यही हो। त्यो कारण हामीले के गर्न सक्छौँ भन्नेबाट सुरु गर्नुपर्छ। हामी के गर्छौँ भने सबै गर्न सक्छौँ भन्ने जान्छौँ। त्यस्तै राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले सरकारले लिएका खम्बे अर्थनीति अनुसार अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले द्विपक्षीय व्यापार विस्तारको लागि सरकार, निजी क्षेत्र र सहकारी 3 वटै मिलेर गर्दा सफल हुने बताउनुभयो। फुयालले मुलुकको आर्थिक वृद्धिको लागि व्यापार उद्योगको विकास जरुरी रहेको बताउँदै सरकार अहिले पूर्वाधार विकास तथा औद्योगिक पूर्वाधार निर्माणमा अगाडि बढेकाले यसलाई पारदर्शिता र समयमा नै काम सक्नुपर्ने सुझाव दिनुभयो। सरकारले तेस्रो मुलुकसँग व्यापारका लागि चिनसँग भएको पार वहन सम्झौता बलियो रूपमा कार्यान्वयन गर्नुपर्ने भन्दै सदस्य फुयालले सरकारले द्विपक्षीय व्यापारमा रहेका भौगोलिक तथा सामाजिक असमानतालाई हटाउनुपर्ने बताउनुभयो। निजी सहकारी र सामुदायिक मिलेरै हामी देशको अर्थतन्त्र चलाउने भइसकेपछि हामीले कहाँ कहाँ कसले के गर्न सक्छ अघि कुरा पनि आएको छ। जस्तो हाम्रो रमेश डाट सरले पनि त्यो कुरा ल्याउनु हो भने यी विषय चाहिँ हामीले सन्तुलित ढङ्गले जानुपर्छ होला। र यसमा अघि सरकारको तर्फबाट अब एक्सपोर्ट ट्रेडलाई प्रमोसन गर्नको लागि प्रविधि मैत्री कानुन पनि बनाउने भनिएको छ, भनेको अवस्था पनि छ। एन्टी डम्पिङ सेफ
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल विश्व व्यापार संगठनसँग आबद्ध भएर पनि केही फाइदा लिन नसकेको बताउनुभयो। उहाँले भारतसँग मात्रै 85% व्यापार गर्दै आएको बताउँदै अहिले नेपालको निर्यात बढेको र भारतमा अन्य देशबाट आयातमा कडा गरिएका वस्तु नेपालमा कतैबाट ल्याएर उत्पादन गरेर निर्यात नगरे निर्यात घट्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रको क्षमता 7% आर्थिक वृद्धि दर पुग्ने नभएको बताउँदै विगतमा नेपालको आर्थिक वृद्धि दर 5% हाराहारीमा रहेको बताउनुभयो। हामी गर्यौँ होइन, र त्यसपछि हाम्रो त्यस बेलाको व्यापार घाटा र अहिलेको व्यापार घाटाको फिगरहरू अघि हामीले देखिसकेका छौँ। हाम्रो व्यापार घाटा 1:12 पुग्न थालिसकेको छ। हामीले डब्लुटिओको बेनिफिसियरिज जुन बेनिफिट लिनुपर्ने थियो त्यो लिन सकेनौँ, र यसमा किन हामी लिन सकेनौँ, हामी यो जति मल्टिलाइजम र प्रोटेक्टिभ इकोनोमीको मात्रै कुरा मात्रै गर्दाखेरि हामी ग्राउन्ड रियालिटीमा छिर्नै पर्छ जस्तो मलाई लाग्छ। र ग्राउन्ड रियालिटी के हो भने 2004 हाम्रो जति निर्यात थियो र आज हाम्रो जति निर्यात छ, हामीले जुन हामीले अहिले एक्सपोर्ट गरिरहेका छौँ त्यसमा हामीले आर्बिट्राज हटाइदिने हो भने आर्बिट्राज भन्ना। अध्यक्ष गोल्छाले वस्तुको लागत कम गर्नको लागि सरकारले भन्सारसम्म रेल जोड्नुपर्ने बताउनुभयो। उहाँले लागत कम गर्ने उद्देश्यले सरकारले काठमाडौँमा सुक्खा बन्दरगाह निर्माण गरेर पनि अहिलेसम्म सञ्चालनमा आउन नसकेको प्रति गुनासो गर्नुभयो। लगातार गिरावटमा रहेको विदेशी मुद्रा विप्रेषण रेमिट्यान्स चालु आर्थिक वर्षको 5 महिनामा पनि सुधार आउन सकेको छैन। नेपाल राष्ट्र बैङ्कले बिहिबार जारी गरेको तथ्याङ्क अनुसार 5 महिना विप्रेषण आप्रवाह 6.8% कमी आई 3,88,58,000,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 
7.0% ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 7.3% ले कमी आई 3.26 अर्ब पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.4% ले बढेको थियो। साताको कारोबारको अन्तिम दिन अर्थात् बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 54 अङ्कले बढेर बन्द भएको छ। कारोबार सुरु भएदेखि बढ्न थालेको नेप्से परिसूचक उत्साहजनक रूपमा बढेर बन्द भएको हो। आज परिसूचक 54 अङ्कले बढेर 2857 अङ्कमा पुगेको छ। आज 1,18,00,000 किता सेयर 6,66,97,00,000 रुपियाँ बराबरको किनबेच भएको छ। परिसूचक बढे पनि आज कारोबार रकममा भने गिरावट आएको छ। परिसूचकमा उल्लेख्य सुधार आउँदा मध्य भोटेकोसी, माउन्टेन हाइड्रो नेपाल, कर्णाली विकास बैङ्क र शिवश्री हाइड्रो पावर कम्पनीको सेयर मूल्य 9% बढेको हो। यसै गरी आज माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सेयर सबैभन्दा बढी कारोबार भएको छ। आज तामाकोसीको 34 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको हो। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले पहिलो जित हासिल गरेको छ। लुम्बिनीले 8 विकेटमा 161 रन बनाउँदै प्रदेश नम्बर 2 42 रनले पराजित गरेको हो। यसअघि बागमती प्रदेशसँगको पहिलो खेलमा लुम्बिनी 49 रनले पराजय भएको थियो। यता प्रदेश 2 9 विकेटमा 119 रन बनाएर पराजित भएको छ। यो प्रदेश 2 3 खेलमा दोस्रो पराजय हो। यसअघि प्रदेश 2 पहिलो खेल नेपाल एपिएफ क्लब विरुद्ध 24 रनले हारेको थियो, तर दोस्रो खेलमा गण्डकी प्रदेशलाई 2 विकेटले पराजित गर्न सफल भएको थियो। यसै गरी सोही प्रतियोगिता अन्तर्गत एपिएफ क्लबले लगातार तेस्रो जित हासिल गरेको छ। 10 विकेटमा 92 रन बनाउँदै 2 रनले पराजित गरी जितसँगै 3 खेलबाट 6 अङ्क जोडेको एपिएफ सेमी फाइनल नजिक पुगेको छ। यता 93 रनको लक्ष्य पाएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 90 रन बनाउँदै पराजित भएको छ। गण्डकीको यो लगातार दोस्रो पराजय हो। यसअघि गण्डकीले पहिलो खेल प्रदेश 2 2 विकेटले हारेको थियो। यस्तै सुदूरपश्चिम प्रदेशले प्रतियोगितामा पहिलो जित निकालेको छ। बिहिबार बिहान भएको खेलमा कर्णाली प्रदेशलाई 47 रनले पराजित गरेको थियो। जितका लागि 154 रनको विजयी लक्ष्य पाएको कर्णाली प्रदेश 19 ओभर 1 बलमा अल आउट भएसँगै सुदूरपश्चिमले पहिलो 2 अङ्क पाएको हो। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमितको संख्या निरन्तर बढ्दो, आधा बढी सक्रिय संक्रमित उपत्यकामै। कोरोना संक्रमित अस्पताल भरिभरा हुँदै जाँदा खोप लगाउनेहरूको भिड पनि बढ्दो, तत्काल लकडाउन गर्ने पक्षमा सरकार नरहेको स्वास्थ्य मन्त्री खतिवडाको भनाई।
आफ्नै पार्टीको सरकारलाई नेपाली काङ्ग्रेसको 8 फुटे ध्यानाकर्षण पत्र सर्वसाधारणलाई समेत कोरोना बिमाको व्यवस्था गर्नुपर्नेमा जोड धादिङको टिपलिङमा सुक्खा पहिरोमा पनि 3 जना बेपत्ता 36 सुरक्षाकर्मी सहित स्थानीयद्वारा खोजी कार्य जारी र नेपालमा रेमिट्यान्सको अवस्था निरन्तर घट्दो क्रममा रहेको राष्ट्र बैङ्कको तथ्याङ्क 5 महिनामा विश्लेषण आप्रवाह 6.8% कमी देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला रातोपाटी.com पढ्दै गर्नुहोला नमस्कार